आदरणीय दर्शकवृन्द नमस्कार। शेयर बजार सम्बन्धी जानकारी दिने क्रममा आज मैले एउटा नयाँ भिडियो लिएर आएको छु। ग्राहम नम्बर भनेको के हो र कुन कम्पनीको कतिमा शेयर किन्दा उपयुक्त हुन्छ, कति मूल्यमा? यो ग्राहम नम्बर भनेको भ्यालु इन्भेस्टिङका पिता जस्ता भनिन्छ बेन्जामिन ग्राहम, उनको नामबाट नामकरण गरिएको एउटा यस्तो पद्धति हो, एउटा यस्तो फर्मुला हुन्छ जसले गर्दा चाहिँ तपाईँहरूले कुन कम्पनीको सेयर कतिसम्म अधिकतम मूल्यमा किन्दा राम्रो भन्ने यो ग्राहम नम्बरले जनाउँछ। आउनुहोस् यो के हो र कसरी गणना गरिन्छ त्यो हेरौँ। बेन्जामिन ग्राहम, भ्यालु इन्भेस्टिङका पिता, उनले चाहिँ के भन्थे भने राम्रो कम्पनीको बढी मूल्य लगाएर किन्नुभन्दा ठिकठाक कम्पनीको, ठिकठिकैको कम्पनीको पनि एकदम कम दाममा, भ्यालु दाममा, सस्तो दाममा भेटिएको छ भने बढीभन्दा बढी सेयर किन्नु नै राम्रो हुन्छ, भ्यालु इन्भेस्टिङ भनेको त्यो हो भनेर उनको सिद्धान्त थियो। र उनले के भन्थे भने प्राइस टु बुक भ्यालु रेसियो, पिबिभी रेसियो, त्यो चाहिँ जहिले पनि 1.5 भन्दा कम हुनुपर्छ, र प्राइस टु अर्निङ रेसियो, अर्निङ पर सेयर र प्राइसको रेसियो जुन छ त्यो चाहिँ 15 भन्दा कम हुनुपर्छ, मूल्य आम्दानी अनुपात भनिन्छ नेपालीमा, त्यो 15 भन्दा कम। र उनले दिएको यो दुईवटा सिद्धान्तमा आधारित रहेर प्राइस टु बुक भ्यालु रेसियो 1.5 भन्दा कम र मूल्य आम्दानी अनुपात 15 भन्दा कम, यो दुईवटालाई आधारित भएर एउटा ग्राहम नम्बर निकाल्न सकिन्छ। जस्तो कि फेयर पिबिभी भनेको प्राइस टु बुक भ्यालु बराबर प्राइस अपन बुक भ्यालु हुने भयो, त्यसै गरी फेयर प्राइस टु अर्निङ रेसियो भनेको एउटा कतिसम्म चाहिँ हाल्दा उचित हुन्छ, उचित मूल्य अपन अर्निङ पर सेयर, यो दुईवटा इक्वेसनलाई फेयर पिबिभी 1.5 हाल्दा र फेयर पिई रेसियो 15 हाल्दा हामीले यस्तो निकाल्न सक्छौँ, फेयर प्राइस इज इक्वल टु 1.5 इन्टु बुक भ्यालु, बुक भ्यालुको 1.5 गुणाभन्दा बढी मूल्य हाल्नु भएन, र प्रति सेयर आम्दानीको 15 गुणाभन्दा बढी हाल्नु भएन। र यो दुइटैलाई कम्बाइन गर्दाखेरि, दुइटै सिद्धान्तलाई कम्बाइन गरेर मल्टिप्लाई गर्दाखेरि फेयर प्राइसको स्क्वायर बराबर 1.5 इन्टु 15 इन्टु बुक भ्यालु इन्टु अर्निङ पर सेयर यो हुन जान्छ, र 15 इन्टु 1.5 22.5 भयो, 15 मा 7.5 जोडेर इन्टु बुक भ्यालु इन्टु इपिएस, त्यही भएर फेयर प्राइस यो स्क्वायर यतापट्टि लाँदा स्क्वायर रुट हुन्छ। तपाईँहरूले यो हिसाब बुझ्नुभयो भने धेरै राम्रो, बुझ्नु भएन भने पनि ठिकै छ, केही छैन। एउटा ग्राम नम्बर भन्ने निश्चित सङ्ख्या निकाल्न सकिन्छ के हेरेर, दुईवटा कुरा हेरेर, कुनै पनि कम्पनीको बुक भ्यालु र अर्निङ पर सेयर प्रति सेयर आम्दानी हेरेर, यो सबैभन्दा तल दिएको फर्मुला लगाएर, र त्यो नम्बरभन्दा कम्तीमा अथवा त्यही मूल्यको हाराहारीमा सेयर किन्न सकियो भने त्यो भ्यालु इन्भेस्टिङ हो, राम्रो इन्भेस्टमेन्ट हो, किन्दा हुन्छ। तर त्यो मूल्यभन्दा एकदम बढी छ, ग्राम नम्बरभन्दा बढी बढी छ भने त्यो चाहिँ खतरापूर्ण लगानी हुनेछ, त्यति कुरा बुझ्नुभयो भने हुन्छ। अब एउटा एक्सेल सिट देखाउँदैछु म तपाईँहरूलाई, त्यो एक्सेल सिटमा मैले बनाएको छु नेपालका सम्पूर्ण कमर्सियल ब्याङ्कहरूको आज 6 जनवरी 2021 को मूल्यमा आधारित रहेर मैले एउटा एक्सेल सिट बनाएको छु यहाँ सबै ब्याङ्कहरूको के छ यो एक्सेल सिटमा म देखाउन गइरहेको छु। कम्पनीको नाम एडिबिएल, बिओकेएल, सिबिएल, यसको फुल फर्म तपाईँहरूलाई थाहा नै छ होला, थाहा छैन भने हेर्दा पनि हुन्छ, सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेड, सिटिजन्स ब्याङ्क इन्टरनेसनल, एभरेस्ट ब्याङ्क लिमिटेड। अब 2077-78 को पहिलो त्रैमासको रिपोर्ट अनुसार प्रति सेयर आम्दानी कति थियो र बुक भ्यालु कति थियो त्यो सबै ब्याङ्कको यहाँ क्रमशः लेखिएको छ, र यिनैको आधारमा ग्राम नम्बर हिसाब गरिएको छ। अब एडिबिएलको 265 छ, हो यो मूल्यमा एडिबिएलको सेयर नपाइएला, 438 छ, होइन। पी रेसियो कति छ त, हाम्रो बेन्जामिन ग्राहमको सिद्धान्त अनुसार 15 भन्दा बढी छ पी रेसियो भने त्यो चाहिँ ओभर भ्यालु डिस्टर्ब भयो, त्यसैले सर्ट फ्रम स्मलेस्ट टु लार्जेस्ट गर्दाखेरि 15 भन्दा कम प्रति सेयर
मूल्य आमदानी अनुपात भएका कम्पनीहरु सेन कमर्सियल बैंकहरु हेर्दा हामीले जम्मा चार वटा भेटायौं, नेपाल बंगलादेश, प्रभु, सिटिजन्स बैंक इन्टरनेशनल र कुमारी। र अब प्राइस टू बुक भ्यालु रेशियो कति, डेढ भन्दा कम हुनु पर्यो, 1.5 भन्दा कम भएको, सर्ट फ्रम स्मलेस्ट टू लार्जेस्ट गर्दा जम्मा दुईटा कुन कुन रहेछन् त, नेपाल बैंक लिमिटेड र सीबीएल सिभिल बैंक लिमिटेड प्राइस टू बुक भ्यालु को आधार में। तर अब ग्राहम नंबर का आधार में हेर्दा पर्सेंटेज एबोव ग्राहम नंबर मैं हिसाब गरेको छु, यो अंतिम बजार मूल्य चाहिँ ग्राहम नंबर भन्दा कति प्रतिशतले बढी छ, तपाईले आज को मूल्य में किन्दा ग्राहम नंबर भन्दा अर्थात बेन्जामिन ग्राहमले दिएको सिद्धान्त अनुसार को फेयर भ्यालु त्यो भन्दा बढी चाहिँ मूल्य हाल्नु हुँदैन है भनेको भन्दा कति प्रतिशतले बढी छन् त, सबैभन्दा ओभर भ्यालुड देखि जाउँ हामी, यो ग्राम नम्बरको आधारमा सबैभन्दा ओभर भ्यालुड देखि सबैभन्दा अंडर भ्यालुड स्टकमा जाँदै छौं हामी। यसरी हेर्दा एभरेस्ट बैंक ग्राम नम्बर भन्दा 185 गुणा बढी छ, मैले 10 देखि 25 को ग्राम नम्बर 25% बढी 10% देखि 25% बढी भएकोलाई पहिलो राखेको छु, र 25% भन्दा बढी ग्राम नम्बर भन्दा 25% भन्दा बढी शेयर मूल्य भएकालाई रातो राखेको छु, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। र यो सिद्धान्त अनुसार हेर्ने हो भने ग्राम नम्बर भन्दा 10% मात्र बढी मूल्य अथवा त्यो भन्दा अझ कम, नेपाल बंगलादेश बैंक को ग्राम नंबर का आधार में 269 अहिले प्राइस, 301 चाहिए यो ठीक हो हाई लगानी, ईपीएस 25 र बुक भ्यालु 158 हुँदा भनेको छ नेपाल बंगलादेश बैंक को। यहाँहरुले अन्य पनि सूचकहरु हेर्नु पर्ने हुन्छ लगानी गर्नु भन्दा अगाडि, तर ग्राम नम्बरलाई मात्र आधारित बनाएर भ्यालु इन्भेस्टिङ गर्ने हो भने यी चारवटा स्टकहरु अझ भनौँ उनले दिएको सिद्धान्त अनुसार त नेपाल बंगलादेश बैंक मात्रै। अब यदि यो एक्सेल सिट तपाईहरुसँग छ भने के गर्न सक्नुहुन्छ, यहाँ भए मध्ये सबै कुरा एउटै हुन्छन्, यो अर्निंग पर शेयर दोस्रो त्रैमासिक रिपोर्ट आएपछि चेन्ज हुन्छ, त्यसलाई तपाईले आफै इन्टर गरेर चेन्ज गर्न सक्नुहुन्छ। मानिलिउँ तपाईको 14.99 छ, अब अर्निंग पर शेयर 22 भयो रे, अब यो ग्राम नम्बर पी रेशियो पीबीबी सबै आफै चेन्ज हुँदै जान्छ, यो मैले बनाएको छु 14.99 थियो हैन त, यो भन्दा अगाडि कति थियो 14.99 थियो, 14.99 नै छोड दिए मैले। अब लास्ट ट्रान्ज्याक्सन प्राइस को आधार में अब भोलि यति नै मूल्य नरहला अनि कम्पनीहरुको जस्तो अब सिभिल बैंक को मूल्य बढेर अहिले सिभिल बैंक को मूल्य 190 मात्रै छ सीबीएल मै जाऊ, र यो हिसाबले हेर्दाखेरि पीबीबी डेढ भन्दा कम्ती भएकोले 1.5 भन्दा कम भएकोले यहाँ हरियो छ, बढेर अब मानिलिऊ 225 पुग्दियो भने यो पहेँलो जोनमा गयो, यो बेस्ट बाई भएन, डेढ पीबीबी भन्दा कमको भएन, सिभिल बैंक को 190 छ त्यति नै राखदिऊ। यहाँहरुले पनि यस्तै एक्सेल सिट बनाएर ग्राम नम्बरको आधारमा लगानी गर्न सक्नुहुन्छ, यदि यहाँहरुलाई यो बनाउन अप्ठ्यारो भयो भने एउटा न्यूनतम शुल्क लिएर म यो तपाईहरुलाई प्रोवाइड गर्न सक्छु, ताकि तपाईले यसमा लास्ट ट्रान्ज्याक्सन प्राइस हरेक दिन परिवर्तन हुने हो त्यो आफैले इन्ट्री गर्न सक्नुहुन्छ, जस्तो हिमालयन बैंकको 562 बाट 580 पुगेर बढेर यो सबै कुरा आफै चेन्ज हुन्छ, पी रेशियो पीबीबी कति प्रतिशत ग्राम नम्बरबाट बढी छ त्यो आफै चेन्ज हुन्छ, त्यसरी प्रयोग गर्न सक्नुहुन्छ। यहाँहरुलाई यो भिडियो कतिको उपयोगी लाग्यो, के ग्राम नम्बरको आधारमा लगानी गर्दा सुरक्षित लगानी हुन्छ कि हुँदैन, कतिको जोखिमपूर्ण छ, र यो कमर्सियल बैंकको मात्र मैले किन बनाए भने इन्सुरेन्स कम्पनी हाइड्रो पावर कम्पनीहरुमा यो लगाउँदाखेरि हाम्रा सबै जसो स्टकहरु ओभर भ्यालुड देखिन्छन्, बैंकहरु पनि अहिले
अन्डरभ्यालुड छ भनेर हामीले सोचिरहेको छौँ बुल रनमा सबैको सकारात्मक मनोवृत्तिको कारणले सबै ब्याङ्कहरूका सेयर अहिले पनि सस्तै जस्तो लाग्छ हामीलाई तर बेन्जामिन ग्राहमको सिद्धान्त अनुसार ग्राम नम्बरमा हेर्दाखेरि अहिले एउटा मात्रै स्टक अन्डर भ्यालुड छ नेपालको कमर्सियल ब्याङ्कहरूमध्ये यी तिनवटा 10% हाराहारीमा ओभर भ्यालुड अब कति कति प्रतिशतले ओभर भ्यालुड छन् तपाईँहरू आफै हेर्नुहोला यस्तै अन्य उपयोगी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलसँग जोडिनुहोला यदि यहाँहरूलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्न नबिर्सिनुहोला हस् त धन्यवाद।